नमस्ते भाइ बहिनीहरू। आयनिक इक्विलिब्रियमको न्युमेरिकल्सहरूको संस्करणमा आज हामी दोस्रो न्युमेरिकल हेर्न गइरहेका छौँ। न्युमेरिकल यस प्रकार छ: क्याल्कुलेट pH of 1 m solution of acetic acid toward volume 1 liter of the solution be diluted so that pH of the solution that is formed will be twice of the original value। यहाँ चाहिँ एसिटिक एसिडको आयनाइजेसन कन्स्टेन्ट यानि कि इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु चाहिँ दिएको छ 1.8 × 10⁻⁵। हेरौँ यसलाई कसरी सल्भ चाहिँ गर्ने हो। अब एसिटिक एसिडको यहाँ हामीलाई चाहिँ इन्फर्मेसन कति इन्फर्मेसन दिएको छ त? मोलारिटी दिएको छ 1.0 m, आयनाइजेसन कन्स्टेन्टको भ्यालु दिएको छ 1.8 × 10⁻⁵। हामी सबलाई थाहा छ एसिटिक एसिड भनेको विक एसिड हो। विक एसिड भनेको विक इलेक्ट्रोलाइट हुन्छन् र विक इलेक्ट्रोलाइट चाहिँ पार्शियल आयनाइजेसनमा जान्छन्। यसलाई यसै भन्न सकिन्छ कि द प्रोसेस अफ आयनाइजेसन अफ विक इलेक्ट्रोलाइट इज रिभर्सिबल। र हामी सबलाई थाहा छ कुनै पनि यदि कुनै पनि प्रक्रिया रिभर्सिबल छ भने चाहिँ केही समय पश्चात इक्विलिब्रियम इस्ट्याब्लिस हुन्छ। यहाँ पनि इक्विलिब्रियम इस्ट्याब्लिस हुन्छ इन बिट्विन आयन्स फर्म्ड एसिटेट आयन्स एन्ड H+ आयन फर्म्स एन्ड द अनआयनाइज्ड एसिटिक एसिड मोलिक्युल्स। अब हेरौँ यहाँ इनिशियल कन्सन्ट्रेसन 1 m इनिशियली यानी कि T = 0 इनिशियली हैन। अब र इक्विलिब्रियममा चाहिँ मानौँ x मोल्स अफ एसिटिक एसिड आयनाइज भयो। अब हामी हेर्न सक्छौँ 1 मोल अफ एसिटिक एसिड आयनाइज भयो भने 1 मोल अफ एसिटेट आयन र 1 मोल अफ H+ आयन बन्ने भयो। सो यदि x मोल्स पर लिटर एसिटिक एसिड आयनाइज भयो भने चाहिँ x मोल्स पर लिटर एसिटेट आयन र x मोल्स पर लिटर H+ आयन फर्मेसन हुन्छ। So what will be the concentration of unionized acetic acid left behind at equilibrium? 1 - xm. What will be the concentration of acetate ion and H+ ion? xm each. ठीक छ। अब इक्विलिब्रियम कन्स्टेन्ट भनेको हामी सबलाई थाहा छ है, इज द रेशियो अफ प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन प्रोडक्ट्स टु द प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन अफ रिएक्टेन्ट्स। यहाँ प्रोडक्ट साइडमा के छन् त एसिटेट आयन र H+ आयन, र रिएक्टेन्ट साइडमा के छन् अनआयोनाइज्ड एसिटिक एसिड। हामीलाई सबलाई थाहा छ कि इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसनमा जसको जति स्टोइचियोमेट्रिक कोएफिसिएन्ट हुन्छ त्यो नम्बरले त्यसको पावर रेज गर्नुपर्ने हुन्छ। यहाँ सबैको स्टोइचियोमेट्रिक कोएफिसिएन्ट कति छ त 1 छ। सो टु द पावर 1 हामीले देखाइराख्नु पर्दैन। अब एसिटेट आयनको कन्सन्ट्रेसन कति त xm, H+ आयनको कन्सन्ट्रेसन कति त xm र अनआयोनाइज्ड एसिटिक एसिडको कन्सन्ट्रेसन कति हो त 1 - xm। यसलाई सल्भ गर्नु कति हुन्छ x² - 1 - x। अब हामी हेर्न सक्छौँ कि एसिटिक एसिड भनेको विक इलेक्ट्रोलाइट चाहिँ हो र यदि विक इलेक्ट्रोलाइटको हामीसँग चाहिँ कन्सन्ट्रेटेड सोल्युसन छ भने very small fraction of that molecules are going to get ionized. So x को value is much smaller than that of 1. So किनकि x को value चाहिँ 1 भन्दा चाहिँ धेरै कम चाहिँ हुन्छ। So 1 - x can be nearly taken to that of what? 1. यही चाहिँ हामीले गरेका छौँ। So k भनेको के हुन्छ त x²। So x भनेको √k यति चाहिँ आउँछ। So concentration of H+ ion in concentration of H+ ion at equilibrium is going to be 4.2 × 10⁻³ m। यसैलाई हामी अर्को पनि तरिकाले सल्भ गर्न सक्छौँ। ओके, अर्को तरिका भनेपछि हामी सबलाई थाहा छ H+ को कन्सन्ट्रेसन भनेको के हो C टाइम्स अल्फा। अल्फा भनेको डिग्री अफ आयनाइजेसन र हामी सबलाई थाहा छ अल्फाको फर्मुला के हो √k/c। यसलाई सल्भ गर्नु कति आउँछ √k टाइम्स c हैन। अब k को भ्यालु यहाँ दिएको छ व्हाट्स द भ्यालु अफ k 1.8 × 10⁻⁵ र कन्सन्ट्रेसन कति हो त 1.0। सल्भ गर्नु कति आउँछ 4.2 × 10⁻³ m चाहिँ आउँछ। सेम हामी जसो पनि सल्भ गर्न सक्छौँ। ओके, या त हामी इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसन लेखेर चाहिँ x को भ्यालु निकालौँ अथवा डाइरेक्टली हामी यो फर्मुलाको प्रयोग गर्न सक्छौँ H+ = C टाइम्स अल्फा। यो हामीले कहाँबाट लिएका हौँ फ्रम अस्ट्वाल्ड डाइल्युसन ल। अब हाम्रो H+ को कन्सन्ट्रेसन कति रहेछ त इज 4.2 × 10⁻³ m। यदि हामीलाई सोल्युसनमा H+ को कन्सन्ट्रेसन थाहा छ भने हामी सजिलै pH निकाल्न सक्छौँ। pH भनेको के हो -log H+, राइट। हामीले H+ को भ्यालु राख्यो कति आन्सर आयो त 2.38, राइट। pH अफ द सोल्युसन इज भेन्यू 2.38। अब क्वेसनले भनिरहेछ हामीले चाहिँ अब सोल्युसनलाई डाइल्युट चाहिँ गर्नुपर्ने हो। डाइल्युट गरेर चाहिँ के भन्छ pH लाई चाहिँ डबल चाहिँ बनाउनु पर्यो। सो इनिशियली pH चाहिँ 2.38 छ भने चाहिँ डाइल्युसन गरिसकेपछि pH कति हुनु पर्यो 2.38 × 2 यानी कि 4.76, राइट। यदि हामीलाई सोल्युसनको चाहिँ pH थाहा छ भने हामी सजिलै त्यो सोल्युसनमा H+ आयनको कन्सन्ट्रेसन निकाल्न सक्छौँ। H+ भनेको के हो त 10⁻⁻⁻ pH। सो 10⁻⁻⁴ 4.76 यति चाहिँ m चाहिँ भयो। द्याट्स द कन्सन्ट्रेसन H+ जुन चाहिँ हुनुपर्ने हो आफ्टर डाइल्युसन। अब हेरौँ त
मानौँ हामीले चाहिँ एसिटिक एसिडलाई डाइल्युट चाहिँ गऱ्यौँ, डाइल्युसन गरिसकेपछि यसको कन्सन्ट्रेसन कति त सिमोल्स पर लिटर चाहिँ हुने भयो, के त होला। ओके, नाउ इनिसियली कन्सन्ट्रेसन सिएम र इनिसियली भनेको टी इक्वल्स टु 0 मा चाहिँ हाम्रो चाहिँ यो आयनाइज भइसकेको हुँदैन। सो त्यस्तो अवस्थामा एस्टेट आयन र हाम्रो H+ आयनको कन्सन्ट्रेसन कति त 0 mg हुन्छ। मानौँ जब यो इक्विलिब्रियमको अवस्थामा पुग्ने हो त्यसबेला चाहिँ X प्राइम मोल्स पर लिटर अफ एसिटिक एसिड आयनाइज्ड भयो। So what will be the concentration of H+ ion and the acetate ion in the solution at equilibrium? It will X prime M and X prime M. And what will be the concentration of the unionized acetic acid molecules left? It will C minus X prime M. Correct? फेरि हामीले इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु प्रयोग इक्विलिब्रियम कन्स्टेन्टको एक्सप्रेसन युज गरेका छौँ। हामी सबैलाई थाहा छ इक्विलिब्रियम कन्स्टेन्ट भनेको के हो? द रेशियो अफ प्रोडक्ट अफ मोलर कन्सन्ट्रेसन प्रोडक्ट्स टु द प्रोडक्ट अफ मोलर concentration of reactants, where each concentration term has been raised to a power equals to its respective stoichiometric coefficient that has appeared in a well-balanced chemical equation. जस्तो यहाँ गरेका छौँ सेम। अब एस्टेट आयनको कन्सन्ट्रेसन इक्विलिब्रियममा कति रहेछ त? X प्राइम। त्यसै गरी H+ आयनको पनि कति छ त? X प्राइम। र हाम्रो चाहिँ अनआयोनाइज्ड एसिटिक एसिड को कन्सन्ट्रेसन एट इक्विलिब्रियम कति त? C minus X प्राइम। अब यहाँ चाहिँ हामीले चाहिँ किनकि सोलुसनलाई हामीले डाइल्युट चाहिँ गरेका छौँ त्यही भएर चाहिँ C minus X प्राइम भनेको यसलाई चाहिँ C भनेर चाहिँ लेख्न मिल्दैन, बिकज हियर भ्यालु अफ X प्राइम विल बी एप्रिसिएबल एज कम्पेयर टु द्याट अफ C। हामीले सोलुसनलाई डाइल्युट गरेका छौँ, डाइल्युट गऱ्यो भने डिग्री अफ फाइनेसन बढ्छ, डिग्री अफ फाइनेसन बढ्यो भने चाहिँ द कन्सन्ट्रेसन अफ आयन्स आर अल्सो गोइङ टु इन्क्रिज। सो यसबाट हामीले चाहिँ जुन चाहिँ एप्रोक्सिमेसन पहिला गरेका छौँ त्यो एक्सप्लोमेसन चाहिँ गर्न चाहिँ मिल्दैन, अदरवाइज यु आर नट गोइङ टु गेट करेक्ट एन्सर। ओके, सोलुसनलाई हामी सबैलाई थाहा छ डाइल्युट इभन विक इलेक्ट्रोलाइटको सोलुसनलाई डाइल्युट गर्दै गयो भने चाहिँ त्यसको डिग्री अफ फाइनेसन बढ्दै जान्छ, डिग्री अफ फाइनेसन बढ्दै गयो भने चाहिँ आन्सरको मात्रा चाहिँ बढ्दै जान्छ। सो इजन्ट इट? सो द X प्राइम विल बी कम्पेरेबल एज कम्पेयर टु द्याट अफ द C। सो यो केसमा हामीले C minus X प्राइमलाई चाहिँ C भनेर चाहिँ लेख्न मिल्दैन। ओके, अब यसलाई सल्भ गऱ्यो भने अब K को भ्यालु त सेम हुने हो। वाट वुड बी द K भ्यालु अफ K? 1.8 into 10 to the minus 5, because हामीलाई थाहा छ आयनाइजेसन कन्स्टेन्ट डजन्ट डिपेन्ड अपन वाट? इट डजन्ट डिपेन्ड अपन द डाइल्युसन, इट ओन्ली डिपेन्ड्स अपन टेम्परेचर। टेम्परेचर यदि सेम छ भने इक्विलिब्रियम कन्स्टेन्टको भ्यालु पनि के हुन्छ? आयनाइजेसन कन्स्टेन्टको भ्यालु पनि के हुन्छ त? सेम हुन्छ। सो K को भ्यालु हामीलाई थाहा छ, राइट? अब X प्राइम भनेको के हो त? द्याट्स द कन्सन्ट्रेसन अफ H+ आयन आफ्टर डाइल्युसन, एन्ड कन्सन्ट्रेसन अफ H+ आयन आफ्टर डाइल्युसन हामीले कति निकालेको रहेछौँ? हियर इट्स 10 to the power minus 4.76 m। ओके, सो यदि X प्राइम को भ्यालु चाहिँ 10 to the power minus 4.76 m राख्ने हो, K को भ्यालु चाहिँ 1.8 into 10 to the power minus 5 राख्ने हो भने र यसलाई सल्भ गर्यो भने कन्सन्ट्रेसन C को भ्यालु कति आउँछ? 3.415 into 10 to the power minus 5 m। अब हेरौँ, डाइल्युसन गर्नुभन्दा अगाडि एसिटिक एसिडको कन्सन्ट्रेसन कति त? 1 m, भोल्युम कति हो? 1 लिटर। यहाँ भनेछ नि त 1 लिटरको डाइल्युसन चाहिँ गर्नुपर्ने। आफ्टर डाइल्युसन यसको कन्सन्ट्रेसन कति त? 3.415 into 10 to the minus 5 m। अब कति भोल्युममा हामीले चाहिँ डाइल्युट गर्नुपर्ने हो त? अब हामी डाइल्युसन लको प्रयोग गर्छौँ, V1M1 = V2M2 र V2 निकाल्दिन्छौँ, यति लिटर, द्याट्स द आन्सर। अब एउटा कुरा चाहिँ नोटिस गरौँ कि केही किताबमा चाहिँ यो V1M1 यानी कि यो डाइल्युसन ल V1M1 = V2M2 यो चाहिँ H+ को लागि प्रयोग चाहिँ गरेको छ। द्याट विल बी रङ। यो डाइल्युसन ल चाहिँ H+ आयनको लागि हामी युज गर्न मिल्दैन। हेर, यो डाइल्युसन ल कुन चाहिँ अवस्थामा प्रयोग चाहिँ गरिन्छ? द्याट इज V1M1 = V2M2 इफ द नम्बर अफ मोल्स अफ सल्युट बिफोर एन्ड आफ्टर डाइल्युसन रिमेन सेम। H+ आयनको H+ आयनको चाहिँ नम्बर अफ मोल्स बिफोर एन्ड आफ्टर डाइल्युसन सेम हुँदैन। कारण के हो? कारण हो कि हामीले सोलुसनलाई डाइल्युट गर्दाखेरि चाहिँ के भन्छ? डिग्री अफ आयनाइजेसन बढिरहेछ एन्ड देयर इज प्रोडक्सन अफ H+ आयन, हैन र? हामीले सोलुसनलाई डाइल्युट गर्दै भने चाहिँ इक्विलिब्रियम इज गोइङ टु शिफ्ट फ्रम द राइट ह्यान्ड साइड एन्ड मोर एन्ड मोर H+ आयन इज गोइङ टु बी प्रोड्युस्ड। त्यस्तो अवस्थामा चाहिँ बिफोर एन्ड आफ्टर डाइल्युसन द नम्बर अफ मोल्स अफ H+ विल नट रिमेन सेम। सो यसलाई चाहिँ यो इक्वेसन V1M1 = V2M2 H+ को लागि प्रयोग गर्न मिल्दैन। ओके, यो कुरा ख्याल गरौँ। सो यो हामीले चाहिँ डाइल्युसनलाई कसको लागि युज गर्ने हो त? एसिटिक एसिडको लागि चाहिँ। सो बिफोर डाइल्युसन एसिटिक एसिडको कन्सन्ट्रेसन कति त? 1 m। आफ्टर डाइल्युसन एसिटिक एसिडको कन्सन्ट्रेसन हामीले यहाँबाट चाहिँ निकालेका छौँ 3.415 into 10 to the minus 5 m। सो एसिटिक एसिडको रेफरेन्स लिएर नै हामी के भन्छ भोल्युम चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। केही किताबहरूमा चाहिँ के सोलुसन्सहरूमा चाहिँ H+ चाहिँ निकालिएको छ, H+ लाई रेफरेन्स राखेर चाहिँ फाइनल भोल्युम निकालेको छ, त्यो चाहिँ सही चाहिँ होइन है। हामीले एसिटिक एसिडकै रेफरेन्स दिनुपर्ने हुन्छ, H+ को रेफरेन्स लिन मिल्दैन है। ल, आशा गर्छु यो भिडियोले तपाईँलाई चाहिँ सहयोग चाहिँ गर्नेछ। आउँदा दिनहरूमा अरू पनि भिडियोहरू चाहिँ म हालिदिनेछु। थ्याङ्क यू।